यस भिडियोमा नेपालमा उपलब्ध फर्निचरहरुको मूल्य के कस्तो पर्छ, अन्य सुविधाहरु के छ भन्ने लगायतका विषयहरुमा सम्पूर्ण जानकारी राख्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरु भिडियोमा नयाँ हुनुहुन्छ भने एकपटक अवश्य पनि सब्स्क्राइब गर्न भने नछुटाइदिनु होला। आउनुहोस् दर्शक महानुभावहरु, लागौँ फर्निचर सम्बन्धी सम्पूर्ण जानकारी लिनतर्फ। नमस्ते, म सुजन पन्त, सोफा हब काठमाडौँको फर्निचर स्टोरबाट। अहिले चाहिँ अब विशेष गरी दसैँ आइराखेको छ, दसैँ अफरको लागि हामीले विभिन्न किसिमका सामानहरू अब विभिन्न अफरहरूमा दिइराखेका छौँ। पहिलाको रेटभन्दा धेरै सस्तो रेटहरूमा बेड दराजहरू, डाइनिङ टेबलहरू, सोफा सेटहरू हामीले वितरण गरिराखेका छौँ। अब हाम्रो लोकेसन चाहिँ वनस्थली चौकबाट थोरै भित्रपट्टि पर्छ। हामीलाई वनस्थली चौकमा आएर चाहिँ हामीलाई कल गर्नुभयो भने हुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ 9851315002 रहेको छ। कुरा गर्नुपर्दाखेरि पुरै सिसो काठबाट बनेको बेड हो, 5x6.5 बेड रहेको छ। यसको मार्केटको प्राइस चाहिँ 38-40 हजार रुपियाँ छ, तर हामीले त्यसलाई दसैँ अफर भनेर विशेष छुटमा यसलाई मात्र 34 हजार रुपियाँमा फ्री होम डेलिभरीका साथ काठमाडौँ, भक्तपुर, ललितपुरभित्र बेच्दै आइराखेका छौँ। त्यस्तै गरी अब अर्को बेडकै कुरा गर्नुपर्दाखेरि यो चाहिँ साइजको हिसाबमा 4x6 साइज हो, टोटल्ली सिसोको काठ हुन्छ, तपाईँहरू भिजिट आउँदा पनि देख्न सक्नुहुन्छ। 4x6 साइजको बेडलाई चाहिँ यसको मात्र 23 हजार रुपियाँ रहेको छ, मार्केटमा 27 हजार रुपियाँ छ यो क्वालिटीको बेडमा। एकदमै राम्रो फिनिसिङमा, राम्रो खालको रेक्जिनहरू, राम्रो माइकाहरू पेस्टिङ गरेर बनाएको बेड छ। यो पनि सेम नै हुन्छ, फ्री होम डेलिभरीका साथ तपाईँहरूले पाउन सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट नम्बरमा। हामीसँग थोरै स्पेसको अभावको कारणले गर्दा हामीले सबै बेडहरू तपाईँलाई डिस्प्ले गरेर देखाउन सकिरहेका छैनौँ, त्यसको लागि माफ गरिदिनु होला। यो बेडहरू देख्न सक्नुहुन्छ, सबै बेडहरू 5x6.5 बेडहरू हो। अहिले दसैँ अफरको लागि मात्र 26 हजार रुपियाँमा पाउन सक्नुहुन्छ यो 5x6.5 बेडहरू। अन्त तपाईँको मार्केटमा यो बेडहरूलाई 30-32 हजार रुपियाँ भन्नुहुन्छ मार्केटमा अरू साथीहरूले, तर हामीले तपाईँलाई मात्र 26 हजार रुपियाँमा नै फ्री होम डेलिभरीका साथ काठमाडौँ, भक्तपुर, ललितपुरभित्र फ्री दिइराखेका छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851315002। अहिले मैले तपाईँलाई यो नम्बरहरू स्क्रिनमा पनि सेयर गरिराखेको हुन्छु। 4x6 बेडको कुरा गर्नुपर्दा यो बेड अलिकति सस्तो खालको बेड छ, मात्र तपाईँलाई यसको 20 हजार रुपियाँमा आउँछ। यसमा अरू कलर अप्सन पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। सिसोको डन्डी हुन्छ यसमा पनि, काठको कुरा गर्नुपर्दा चाहिँ, तर राम्रो बेड छ। 4x6 सस्तो खालको बेड चाहिन्छ भने यो बेडलाई तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग रहेको अलिकति सस्तो रेन्जमा राम्रो क्वालिटीको बेड रहेको छ, यो 3x6 लो बेड हो। यसमा तपाईँले 4x6 पनि पाउन सक्नुहुन्छ। 3x6 साइजमा चाहिँ तपाईँले यसलाई मात्र 7 हजार रुपियाँमा पाउन सक्नुहुन्छ। 4x6 चाहिँ तपाईँलाई 8500 पर्छ। यो पनि फ्री होम डेलिभरी हुन्छ काठमाडौँ, भक्तपुर, ललितपुरमा गरेर। एकदमै राम्रो खालको काठ युज गरेर बनाएको छ। दसैँ अफर भएर यसलाई चाहिँ हामीले भारी छुटमा दिइराखेको छौँ। यो मार्केटमा तपाईँको सेम हेर्दाखेरि लुक्स यस्तै, तर एकदम लो क्वालिटीको 4,4500 पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। तर हाम्रो चाहिँ अलि हाई क्वालिटीको मेटेरियल भएर हाइट त्यस्तै छ, टोटल्ली बोर्ड युज गरेर बनाएको सामान छ, त्यो भएर चाहिँ राम्रो क्वालिटीको भएर तपाईँहरूलाई आवश्यकता छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो रोयल बेड भन्छौँ हामीले यसलाई, 5x6.5 साइजमा हुन्छ यो चाहिँ। योभन्दा ठुलो पनि तपाईँहरूको अर्डर अनुसार, अब कलर च्वाइस अनुसार चाहिँ तपाईँहरूले बनाउनु, अर्डर अनुसार हामी बनाइदिनेछौँ। यो चाहिँ हाम्रो अहिले आफ्नै फ्याक्ट्रीमा उत्पादन हुन्छ। यो हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 5x6.5 रोयल बेडको लागि। एकदमै हेभी मेटल युज गरेर बनाएको हुन्छ यो चाहिँ। यसको मूल्य मात्र 70 हजार रुपियाँ रहेको छ। मार्केटमा यसको मूल्य तपाईँहरूले बुझ्न सक्नुहुन्छ 80-85 हजारभन्दा माथिको मूल्य रहेको छ। तर तपाईँहरूलाई हामीले चाहिँ भारी छुटमा दसैँ अफर भएको कारणले गर्दा एकदमै डिस्काउन्ट गरेर दिइराखेका छौँ। हामीलाई सम्पर्क गरिहाल्नु होला। यस्तो रोयल बेडहरू, विभिन्न बेडहरू, अरू नयाँ नयाँ डिजाइनका बेडहरू पनि हामीसँग छन्। सबै सामानहरू हामीले डिस्प्ले गर्न सकिराखेका छैनौँ हजुरलाई। हामीले हाम्रो लोकेसन त्यही वनस्थली चौकबाट थोरै भित्रपट्टि पर्छ। वनस्थलीमा आएर हामीलाई कल गर्नुभयो भने हामीले तपाईँलाई त्यहाँ लिन आउँछौँ। हाम्रो अरू साथीहरू हुनुहुन्छ, उहाँहरू लिन आउनुहुन्छ। हाम्रो फोन नम्बर चाहिँ 9851315002। वनस्थली चौकमा आएर हामीलाई कल गर्नुभयो भने एकदमै सजिलो हुन्छ। त्यो नम्बरमा मेरो वाट्सएप भाइबर पनि छ, त्यसमा तपाईँले मलाई फोटोहरू पठाएर अनलाइनबाट पनि कन्फर्म गर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले विभिन्न किसिमका बे खाटहरू देखाइसकेको छु। हजुरहरूलाई योभन्दा अरू पनि हामीसँग सामानहरू छन्। हाम्रो स्टोर अलिकति सानो भएको कारणले गर्दा सबै देखाउन सकेको छैन। तपाईँले हाम्रो स्टोर भिजिट गर्नुभयो भने चाहिँ योभन्दा अरू सामानहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, अर्डर गरेर बनाउन सक्नुहुन्छ। अब म चाहिँ तपाईँहरूलाई दराजहरू देखाउन गइरहेको छु। मैले तपाईँलाई 4-piece दराजबाट नै सुरु गरेँ। यो चाहिँ पुरै सिसोको काठबाट
काठबाट बनेको दराजो टोटल्ली यो जति पनि काठहरू देख्नु भएको छ यो पुरै सिसाको काठ हो अनि 18 mm को बोर्ड ढोकाहरू हुन्छ साइडहरूमा पनि त्यस्तै काठहरू त्यस्तै बोर्डहरू युज गरेर बनाएको हुन्छौँ यसको साइजको कुरा गर्नुपर्दा 6x8 साइज हुन्छ यो चाहिँ एकदम कलर कम्बिनेसन एकदम राम्रो छ यसमा अरू कलरहरू पनि तपाईँले पाउन सक्नुहुन्छ हाम्रो स्टोर भिजिट गर्नुभयो भने हजुरहरू आएर हेरेर पनि लिन सक्नुहुन्छ यसको मूल्य चाहिँ हामीले 10 अफर भएर मात्र 55,000 रुपियाँ राखेका छौँ 65-70,000 रुपियाँको दराज हो यो तपाईँले मार्केटमा बुझ्न पनि सक्नुहुन्छ हामीले चाहिँ मात्र 55,000 त्यो पनि फ्री होम डेलिभरी हुन्छ काठमाडौँ भक्तपुर ललितपुरभित्र तपाईँलाई फिटिङ चार्जहरू अरू केही पनि लाग्दैन मात्र 55,000 नै पाउन सक्नुहुन्छ अब टु पिस दराजको कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो कलरमा रहेको ड्रेसिङ रहेको छ योमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हेर्नु यतापट्टि चुरा स्ट्यान्डहरू राख्ने चुराहरू झुन्डाउनलाई मेकअपको सामानहरू राख्नलाई एकदमै राम्रो खालको छ यतापट्टि तपाईँको कपडाहरू झुन्डाउन मिल्ने रहेको मिल्छ यसमा तपाईँले देख्न सक्नुहुन्छ घरहरू पनि त्यस्तै राम्रो छ कलर पेन्टिङ पेन्टहरू एकदमै राम्रो छ यो चाहिँ यसको मूल्य मात्र 26,000 रुपियाँ रहेको छ फ्री होम डेलिभरीका साथ पाउन सक्नुहुन्छ काठमाडौँ भक्तपुर ललितपुरभित्र यसको साइजको कुरा गर्नुपर्दा 4x6 साइज हुन्छ थ्री पिस दराजको अर्को नयाँ डिजाइनको कुरा गर्नुपर्दाखेरि गिटार सेपमा रहेको दराज छ यो चाहिँ 6x6 साइज हुन्छ यो एकदमै राम्रो क्वालिटीको काठहरू फर्माइका पेस्टिङहरू रहेको छ यसमा ड्रेसिङ टेबलहरू त्यस्तै राम्रो रहेको छ अरूको तुलनामा यो थोरै एक्स्ट्रा नै छ यसको मूल्य चाहिँ अहिले 10 अफर भएर हामीले मात्र 39,000 रुपियाँ राखेका छौँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यसमा तपाईँले अरू कलर अप्सनहरू पनि पाउन सक्नुहुन्छ अरू डिजाइन पनि पाउन सक्नुहुन्छ तपाईँले हाम्रो फोन नम्बर 9851315002 वनस्थली चोकमा आएर हामीलाई कल गर्नुभयो भने तपाईँलाई हामी हाम्रो स्टोरसम्म भिजिट गर्न सक्नुहुन्छ त्यो नम्बरमा कल गरेर अघि तपाईँहरूलाई मैले खाट मात्रै देखाएँ अब खाटमा राख्नको लागि म्याट्रेसहरू पनि चाहियो नि त फेरि अब नयाँ नयाँ डिजाइनका तपाईँलाई चाहिँ अब म्याट्रेसको क्वालिटी अनुसार होइन कलर चोइस गरेर तपाईँहरूले हामीलाई लिन सक्नुहुन्छ अर्डर गरेर कुन क्वालिटीको बनाउने स्प्रिङवाला राख्ने डक्टर सर्टिफाईवाला राख्ने कि म्याट टाइपको राख्ने होइन तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ त्यो अनुसारको पनि हामीले तपाईँलाई तपाईँको अर्डर अनुसार हामीले बनाइदिन सक्छौँ हामीलाई यसको चाहिँ साइज अनुसार क्वालिटी अनुसार तपाईँको मूल्य फरक फरक हुन्छ हामीले चाहिँ नर्मल्ली अहिले 4x6 यो 4x6 साइजको हो म्याट्रेस यो पी म्याट्रेस भन्छौँ 4x6 म्याट्रेसलाई यसलाई चाहिँ हामीले मात्र 3500 रुपियाँ राखेका छौँ र 5x6 चाहिँ 4500 रुपियाँ राखेका छौँ यो पनि डेलिभरी फ्री हुन्छ काठमाडौँ भक्तपुर ललितपुरभित्र तपाईँले मलाई म्याट्रेस मात्र अर्डर गर्नुभयो भने पनि हामी तपाईँलाई डेलिभरी गरिदिन्छौँ त्यस्तै गरी यो क्वायर म्याट्रेस हो 5x6 म्याट्रेस हो यसको चाहिँ तपाईँलाई मात्र 11,500 रुपियाँ पर्छ र 4x6 चाहिँ तपाईँलाई 8,500 रुपियाँ पर्छ हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँलाई बेड नलिगे पनि म्याट्रेस मात्रै चाहिन्छ भने पनि हामीले तपाईँलाई उपलब्ध गराउन सक्छौँ यसको वारेन्टी चाहिँ कम्पनी वारेन्टी नै हुन्छ 3 वर्षको लागि कम्पनीले दिन्छ यो रिपेयर गर्न पनि मिल्छ त्यस्तो केही समस्या आयो भने हामी आफै छौँ हामी आफैले बेचेपछि त्यस्तो केही समस्या आयो भने हामी एक्सचेन्ज गरिदिने सुविधा समेत हामी गर्नेछौँ अब 4-piece दराजकै कुरा गर्नुपर्दा अरूभन्दा थोरै एक्स्ट्रा नै छ यो दराज चाहिँ टोटल हाइड्रोलिक कब्जा युज गरेको छ त तपाईँले देख्न सक्नुहुन्छ मैले खोलेरै देखाइदिएको छु हेर्नुहोस् भित्रको स्पेसहरू नि एकदमै राम्रो छ साइजको कुरा गर्नुपर्दा यो 6x8 साइज हो एलइडी लाइट छ माथि देख्न सक्नुहुन्छ तपाईँले कलर कम्बिनेसन पनि एकदमै राम्रो छ अनि यसको घरमा पनि च्यानल घरा राखेको छ घरा तान्दाखेरि अड्किने यताउता हुँदैन एकदमै सजिलेरी आउँछ तपाईँले युज गर्न पनि कम्फर्ट छ यो यसको मूल्य चाहिँ हामीले मात्र 55,000 रुपियाँ राखेका छौँ बजार मूल्य हेर्नुभयो भने तपाईँले 65,000 माथि नै छ यसको टोटल्ली 18 mm बोर्ड युज गरेको हुन्छ ड्रेसिङ टेबल पनि छ यसमा सँगै साइडमा हुन्छ एकदमै राम्रो क्वालिटीको छ हजुरलाई चाहिन्छ भने हामीलाई तुरन्त सम्पर्क गर्नुहोस् धेरै पिसहरू छैन दसैँ लागिसकेको छ दसैँ अफर भएर यति धेरै सस्तो छुटमा हामीले वितरण गरिराखेका छौँ 3-piece दराजमै अब कस्टमरहरूले अरू साथीहरूले चाहिँ अलिकति सस्तो रेन्जमा खोज्नुहुन्छ भने यो चाहिँ तपाईँको 6x6 साइजमा हुन्छ यसमा अरू कलरहरू पनि पाउन सक्नुहुन्छ यो चाहिँ येल्लो र व्हाइटको कलर कम्बिनेसन छ हेर्दा पनि लुक्स एकदम राम्रो छ यसको मूल्य चाहिँ बजार मूल्य 38,000 रुपियाँ छ तर हामीले चाहिँ यसलाई मात्र 32,000 रुपियाँमा फ्री होम डेलिभरीका साथ काठमाडौँ भक्तपुर ललितपुरभित्र बेचिराखेका छौँ हजुरहरूलाई चाहिँ दसैँ अफरको लागि भएर है यो दसैँको लागि मात्रै हो यति सस्तोमा आएको हाम्रो आफ्नै फ्याक्ट्रीमा उत्पादित सामानहरू मात्र हामीले बेचिराखेका छौँ हजुरले हामीलाई सम्पर्क गरिहाल्न सक्नुहुन्छ मैले सम्पर्क नम्बर पनि बिचमा भनिराखेको छु लोकेसन पनि भनिराखेको छु हजुरले चाहिँ हामीलाई त्यो लोकेसन अनुसार आउन सक्नुहुन्छ हाम्रो सपमा यो 3-piece दराज छ अर्को हेर्नुहोस् एलइडी लाइटवाला हो यसको साइज चाहिँ 6x6 साइज हुन्छ बिचमा सोकेस दराज हो एकदमै राम्रो फिनिसिङमा कलर कम्बिनेसन हेर्नुहोस् त कलर पनि कम्बिनेसन एकदमै राम्रो छ
त्यस्तै गरी यसको काठहरू पनि एकदम राम्रो युज गरेका छौँ हामीले, मजबुत काठहरूबाट बनाएका छौँ। यसको मूल्य अहिले मार्केटमा त धेरै छ, 46-47 हजार रुपियाँ पनि भन्नुहुन्छ कतिपय ठाउँमा, तर हामीले यसलाई मात्र 39 हजार रुपियाँमै दिइराखेका छौँ। हजुरले हामीलाई सम्पर्क गरिहाल्नु होला, 9851315002 हाम्रो फोन नम्बर रहेको छ। यता रहेको छ अर्को सिसौको काठ, टोटल्ली सिसौको काठ हो यो, 18 mm बोर्ड युज गरेर बनाएको दराज रहेको छ, 6x6 साइज हुन्छ। हाम्रो आफ्नै फ्याक्ट्रीमा उत्पादित सामानहरू मात्रै देखाइरहेको हुनाले यसको मूल्य चाहिँ हामीले मात्र 40 हजार रुपियाँ राखेका छौँ। यसमा अरू कलर अप्सन पनि तपाईँले पाउन सक्नुहुन्छ, मैले अघि नै भनिराखेँ, तपाईँलाई भिडियोमा भनिराखेको छु, स्पेसको अभावको कारणले गर्दा तपाईँलाई मैले एउटा एउटा पिस मात्र गरेर देखाएको छु। तपाईँहरू स्टोर भिजिट गर्नुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, नयाँ नयाँ अरू पिसहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, यसमा अरू कलर अप्सन पनि तपाईँले पाउन सक्नुहुन्छ। र त्यस्तै गरी मैले हजुरहरूलाई टिभी क्याबिनेटको कुरा देखाउँदैछु, टिभी क्याबिनेटको साइज चाहिँ यो 7x6 साइज हुन्छ। यो अगाडिको पिस छुट्टै पिस हो, पछाडि पनि भएको अर्को छुट्टै पिस हो, यसको फरक फरक मूल्य छ, फरक फरक डिजाइन छ, तपाईँलाई मैले पुरै क्लियर देखाउन सकेको छैन, त्यसको लागि माफ गर्नुहोला है। यो अगाडिको पिसको कुरा गर्नुपर्दा चाहिँ टोटल्ली सिसोको काठ हो, बी ग्रेडको प्लाईबाट युज गरेर बनाएको पिस हो, यसको मूल्य मात्र 50 हजार रुपियाँ रहेको छ। फ्री होम डेलिभरी हुन्छ काठमाडौँ भक्तपुर ललितपुरभित्र, त्यस्तै पछाडिको चाहिँ अलिकति एक्स्ट्रा नै छ अगाडिको भन्दा, त्यसको यसको यो अगाडिको भन्दा पछाडिको मूल्य थोरै बढी पनि छ, त्यसको 55 हजार रुपियाँ रहेको छ अहिले दसैँ अफर भएर। तर सेम डिजाइनमा अब तपाईँले लुक्सहरू हेर्दाखेरि एकदमै राम्रो छ, यसमा अरू कलर पनि पाउन सक्नुहुन्छ, हजुरले अरू डिजाइनमा पनि तपाईँले पाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851315002 तपाईँले थोरै मूल्यमा नै सस्तोमा नै पाउन सक्नुहुन्छ दराज है, वान पिस दराज रहेको छ मार्केटमा 16-17 हजार रुपियाँ भन्ने दराज, हामीले तपाईँलाई 14 हजार रुपियाँमा नै, हेर्नुहोस् त कति राम्रो कलर कम्बिनेसन राम्रो छ, भित्रको कलरहरू राम्रो छ, तपाईँले सुन्दाखेरि तपाईँको हातमा कलरहरू लाग्दैन पनि, यसमा कपडाहरूमा पनि लाग्दैन, राम्रो छ। ल हेर्नुहोस् त डबल लक हालेको हुन्छ, ह्याङ्गरिङ हुन्छ, सानो दराज भयो नि यसमा, जस्तो ठुलोमा हुन्छ यसमा सबै कुरा हुन्छ। यसको मूल्य चाहिँ 14 हजार रुपियाँ रहेको छ, साइज मात्रै तपाईँलाई 3x6 साइज रहेको छ, सिसोको काठबाट बनेको हो, हामीलाई तुरन्त सम्पर्क गर्नुलाई सस्तो खालको दराजहरू राख्न चाहनुहुन्छ भने पनि। आज मैले हजुरलाई सोफा अप काठमाडौँको फर्निचर स्टोरबाट विभिन्न किसिमका फर्निचर आइटमहरू देखाइरहेको छु, त्यसमा अब बाँकी रहेको छ हामीसँग यो डाइनिङ टेबल रहेको छ, दसैँ आइरहेको छ, अब नयाँ नयाँ घर बनाउने हुने साथीहरूले, अब पुरानै घरहरूमा पनि राख्नुहुने चाहनुहुने साथीहरूले चाहिँ हामीलाई डाइनिङ टेबलको लागि सम्पर्क गर्न सक्नुहुन्छ। यो 4 चेयरको डाइनिङ कुर्सी हो, डाइनिङ सेट छ, यसको साइज चाहिँ 3x5 साइज हुन्छ, मार्केटमा 16-17 हजार रुपियाँ भन्नुहुन्छ, तर हामीले त्यसलाई मात्र 14 हजार रुपियाँमा फ्री होम डेलिभरीका साथ काठमाडौँ भक्तपुर ललितपुरभित्र अहिले दसैँ अफरको लागि भारी छुटमा बेचिरहेका छौँ। त्यसै गरी यसमा नै तपाईँले हामीसँग पाउन सक्नुहुन्छ 6 कुर्सीको पनि पाउन सक्नुहुन्छ, यसमा नै तपाईँले थोरै साइज ठुलो हुन्छ, 4x6 साइज हुन्छ, 6 वटा चेयर हुन्छ, त्यसमा चाहिँ हामीलाई हजुरलाई आवश्यकता छ भने हाम्रो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9851315002 वनस्थली चोकमा आएर सोफा अफ काठमाडौँलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। सोफा अफ काठमाडौँको नै ब्रान्च भएको कारणले गर्दा सोफा अफ काठमाडौँको नम्बरै हो यो 9851315002। आज चाहिँ मैले यो आज सोफा अफ काठमाडौँको फर्निचर स्टोरबाट विभिन्न किसिमका बेड दराजहरू सम्पूर्ण देखाइसकेको छु। मैले तपाईँलाई स्टोरको अभावको कारणले गर्दा, स्पेस कम भएको कारणले गर्दा, हेर्नुहोस् त कति छ स्टोरमा सामानहरू, धेरै सामानहरू छन् हामीसँग। हजुरहरूलाई कस्तो लाग्यो मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, हजुरलाई आवश्यकता पर्छ भने हाम्रो फोन नम्बर 9851315002 चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टिकटक अकाउन्ट रहेको छ सोफा अफ काठमाडौँ, त्यसमा तपाईँले सम्पर्क गर्न पनि सक्नुहुन्छ, एभरेस्ट सोफालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नै ब्रान्चहरू हुन् तिनीहरू, हाम्रो नै डिपार्ट हो सबै। मैले यो भिडियोको अन्त्यमा के भन्न चाहन्छु भने तपाईँलाई कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव दिनुहोला, आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। हस्त, धन्यवाद।